व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले देशको विकास, जनताको उत्थान र संविधानले कल्पना गरेको समाजवाद उन्मुख बजेट आएको स्पष्ट पार्नुभयो। जनताका विभिन्न समस्या सम्बोधन गर्दै नेपाललाई अघि बढाउने सन्दर्भमा बजेटले स्पष्ट नीति र दृष्टिकोणका साथ कार्यान्वयनको लक्ष्य लिएकाले दिल खोलेर समर्थन गर्न सबै दललाई उहाँले आग्रह गर्नुभयो। सिनै देश सबै क्षेत्र त्यसभित्र हटाउनु पर्यो, त्यस कारण भेद नमरेको हुनसक्छ, यहाँनिर चाहिँ अलिकति यसो भइदिए भए हुन्थ्यो भन्ने हुनसक्छ, त्यस्ता कुराहरू हुनसक्ला। बजेट वितरण मुखी र ठूलो आकारको आयो भनी अमूर्त कुरा गरेर हुँदैन भन्दै प्रधानमन्त्री ओलीले कहाँ वितरण मुखी भयो, कहाँ छरियो भन्ने स्पष्ट धारणा राख्न प्रतिपक्षी दलहरूलाई चुनौती समेत दिनुभयो। खालि प्राथमिकता चाहिँ सांसदहरूले तोकेका ठाउँमा प्राथमिकता दिने भनेको विकासका काममा खर्च गर्ने भनेको कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले प्रतिपक्षलाई बजेट मन नपरेर होइन, सरकारले बढी लोकप्रियता प्राप्त गर्ने चिन्ताले आलोचनाका लागि मात्र टिप्पणी गरेको धारणा व्यक्त गर्नुभएको थियो। मोटाएको नभई सुनिएको बजेट आएको छ भन्ने प्रतिपक्षको आलोचना सुनिसकेपछि आफूलाई बजेट ठिक बनाएछु भन्ने लागेको उहाँको तर्क थियो।